ओम ब्रिम बृहस्पते नमः ओम विष्णुवे नमः आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून् कल्याण गर भगवानसँग यही प्रार्थना गर्दछु नमस्कार जय श्री हरि दर्शकवृन्द स्वागत छ सदा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राजप लिएर उपस्थित भइसकेको छु सर्वप्रथम आजको दिनमा जन्मदिन पनि हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु दर्शकवृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला हाम्रो प्रस्तुतिहरू मनपर्छ दैनिक मासिक वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सन होला दर्शकब्रिन आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मिन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ तपाईँहरूको एक लायकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ आजमिति विक्रमसम्म दुई हजार असी साल असार चौध गते बिहिवारदनुसार इस्यु सन् दुई हजार तेइस जुन उन्तिस तारिक पिङ्गल नाम सम्मत्सर श्री सूर्य उत्तरायण ग्रीष मृतु चान्द्रमान अनुसार असार शुक्ल पक्ष दिल्लात्व एकादशी तिथि राति दस बजेर छ्यालिस मिनटसम्म त्यसपछि द्वादशी तिथि रहनेछ स्वाति नक्षत्र दिउँसो एक बजेर बाइस मिनटसम्म त्यसपछि विशाखा नक्षत्र रहनेछ सिद्ध योग राति एक बजेर अडतिस मिनटसम्म त्यसपछि सात योग रहनेछ वरिज्यकरण पूर्वाह दस बजेर सन्ताउन्न मिनटसम्म त्यसपछि बद्रावृष्टिकरण राति दस बजेर छ्यालिस मिनटसम्म अन्तिममा बबकरण रहनेछ आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा मिथुन राशिमा सूर्य मेषमा बृहस्पति आनन्दादि योगमा स्थिर योग, योग चन्द्रमा दिशा पश्चिम चन्द्रमा रङ सेतो वार्सुल दक्षिणी योगनी दिशा आग्नेय रहनेछ आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ आदरणीय श्रोतावृन्द हजुरहरूलाई आफ्नो जन्म जन्मराशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म जन्ममिति महिना जन्म वर्ष जन्मस्थान जन्म समय कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान पाँच बजेर बाह्र मिनटमा हुनेछ भने सूर्यास्त साँझ सात बजेर दुई मिनटमा हुनेछ आजको व्रत चाड पर्वहरूमा आज हरिशयनी एकादशी व्रत रहेको छ आजको अशुभ समयको चर्चा गरौँ राहुकाल दिउँसो एक बजेर बाहन्न मिनटदेखि दिउँसो तिन बजेर छत्तिस मिनटसम्म दक्षिण दिशामा हुनेछ यमघ बिहान पाँच बजेर एघार मिनटदेखि बिहान छ बजेर पचपन्न मिनटसम्म हुनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगर्दा राम्रो हुनेछ यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ आजको शुभ समयको चर्चा गरौँ चरबार बाह्र बेला पूर्वाह दस बजेर चौबिस मिनटदेखि दिउँसो बाह्र बजेर आठ मिनटसम्म रहेको छ लाभ बाह्र बेला दिउँसो बाह्र बजेर आठ मिनटदेखि दिउँसो एक बजेर बाहन्न मिनटसम्म छ शुभ बार बेला बजेर अपराटदेखि साँझ सात बजेर चार मिनटसम्म आउनेछ अमृत बार बेला साँझ सात बजेर चार मिनटदेखि बेलुका आठ बजेर बिस मिनटसम्म रहेको छ आज तपाईँ कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ आदरणीय दर्शक वृन्द मैले भनेको शुभ समयमा बिचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो बन्नेछ यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ मेष राशि हुने, हुने महानुभावहरूको लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा साथीभाइको साथ सहयोगले काम कार्यमा उत्साह बढ्न सक्ने दिन रहनेछ भने आज प्रियजनसँगको भेटघाटले दिन केही रमाइलो घमाइलो पनि बन्न सक्ने दिन रहनेछ आज कतै अतिथिका रूपमा सेवा सत्कारमा तपाईँले सहभागिता जनाउन सक्ने दिन पनि रहनेछ भने आज तपाईँको कर्मले र केही भौतिक स्रोत साधन जुटनाले गर्दाखेरि आज केही जीवनशैलीमा नयाँ परिवर्तनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ सामान्य खर्च लागे तापनि आज कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा तपाईँ सहभागिता जनाउन सक्ने घुमफिर पनि हुन सक्ने दिन रहनेछ भने आज तपाईँको आय आम्दानी पक्षलाई सकारात्मक रूपमा अगाडि बढाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ व्यावसायिक पक्षमा पनि आज केही सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा आफ्नो प्रेम सम्बन्धको पक्ष दाम्पत्य सम्बन्धको पक्षबाट पनि तपाईँले राम्रो साथ से खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ व्यावसायिक पक्षमा आज केही सङ्घर्ष रहे तापनि आज तपाईँले केही नयाँ कार्यहरूको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन रहने कतै शुभ कार्यको थालनी वा योजना गरेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज समयलाई तपाईँले विशेष ख्याल गरेर बन्नुपर्ने समय रहेको छ तपाईँले ख्याल नगर्दाखेरि समय चिप लिन सक्ने दिन पनि बन्नेछ भने आजको दिनमा श्रमिक वर्गहरूको लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन रहनेछ भने वैदेशिक योजनाका कामकारीहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहनेछ व्यवसायिक क्षेत्रमा लगानीका लागि दिन उपयुक्त नै देखिन्छ आज गरेको लगानीहरूबाट पनि तपाईँले मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सक्ने रहने दिन रहनेछ भने आजको दिनमा सहयोगी हातहरू पनि बढ्न सक्ने दिन रहनेछ आज विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँको पढाइको पक्षमा सकारात्मक परिणाम पनि प्राप्त गर्न सक्ने रहने रहने दिन रहनेछ भने आज स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर पनि देखिएको छैन पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने भेटघाटको अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ अब यसरी हेर्दाखेरि तपाईँका लागि आजको दिन रमाइलो रूपमा व्यतीत गर्न सक्ने दिन रहेको छ शुभ अङ्क सात शुभ रङ गुलाबी शुभ दिशा पश्चिम इष्टदेव दुर्गा देवी ओम दुर्गादेव बै नम यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँ आजको दिन शुभ रहोस् वृक्ष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज परिश्रम हुन सक्छ तर परिश्रम गर्दाखेरि आज तपाईँबाट योग्य कामहरू बन्न सक्ने र आफ्नो काम, काम कार्यहरूलाई पुरा गर्दै अरूको पनि उपकार गर्न सकिने दिन पनि रहनेछ भने आज तपाईँको कर्म र केही भाग्यले पनि तपाईँलाई साथ दिन सक्ने दिन रहनेछ भने आज दिगो फाइदा हुने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ आया आम्दानीका स्रोतहरू केही भए पनि बढ्न सक्ने दिन रहनेछ भने आज केही नयाँ कार्यहरूको प्रारम्भ गरेर अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पनि आज पढाइ क्षेत्रमा प्रगति गर्दै आफूसँग भएको ज्ञानलाई निखार गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँको मेहनतले केही सम्मान स्थान तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ भने आजको दिनमा तपाईँको काम कार्यको क्षेत्रमा केही सुखद समाचारहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ आज सामान्य सङ्घर्ष चुनौती नै रहे तापनि तपाईँले मेहनत गर्दा मेहनत कतै खेर नजान सक्ने दिन पनि रहनेछ भने आज सामाजिक काम कार्यको क्षेत्रमा केही आफू सहयोगी भएर तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ कृषि पशुधन आदिको क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ वैदेशिक क्षेत्रका का काम कार्यहरूलाई तपाईँले क्रमशः अगाडि बढाउँदै आफू पनि अग्र रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि व्यवसायिक लाभ पनि प्राप्त गर्न सक्ने दिन रहनेछ आफ्ना ग्राहक वर्गहरूसँग कुनै नयाँ कार्यहरूको डिल गरेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने थोरै स आवेगहरूलाई चाहिँ तपाईँले संयमतामा राखेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ आज तार्किक प्रभाव चाहिँ बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ तपाईँको योजनामा आज पारिवारिक साथ सहयोग सबैबाट पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ विवादित कुराहरूलाई तपाईँले टुङ्ग्याएर अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज माया प्रेमका कुराहरूमा सामिप्यतापन कायम राखेर बढ्नु आवश्यक देखिएको छ आज तपाईँलाई त्यस्तो स्वास्थ्य समस्यामा ठुलो समस्या, समस्या त नहोला तर तपाईँले थोरै मौसमी कुराहरूबाट जोगिएर बन्नुपर्ने समय चाहिँ रहेको छ समग्रमा तपाईँको लागि दिन राम्रो नै देखिएको छ आजका लागि शुभाङ्क छ शुभरङ्से शुभ दिशा दक्षिण इष्टदेव विष्णु भगवान् ओम विष्णुवे नम यो मन्त्रलाई सोह्रपल्ट जपेर दिनको सुरुवात गर्नु आजको दिन शुभ रहोस् राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचहरूको प्रभाव हेर्दै गर्दा आजको दिनमा तपाईँबाट केही योग्य कामहरू सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ अध्ययन अध्यापन बौद्धिक प्राज्ञिक आदिको क्षेत्रमा तपाईँले केही सकारात्मक लाभ प्राप्त गर्न सक्ने अरूलाई केही सरसल्लाह सुझाव दिएर तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज आफ्ना साथीभाइ सहकर्मीहरूसँग तपाईँ नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ पढाइको क्षेत्रमा तपाईँ सृजनात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज अवसरहरू आइपर्न सक्ने दिन हो अवसरको सही पहिचान गर्दै सही मूल्याङ्कन गरेर अगाडि बढ्न सके तपाईँले दिगो रूपमा फाइदा पुर्याउन सक्ने दिन पनि रहनेछ भने आज केही सकारात्मक सङ्गतहरू बढ्न सक्छन् तपाईँले पनि सकारात्मक सङ्गत गर्दै गर्दाखेरि उनीहरूबाट केही लाभ लिने कोसिस गर्दा अवश्य राम्रो हुनेछ आज कार्यक्षेत्रमा आफ्नो चलाखीपनले गर्दाखेरि काम कार्यहरूलाई तपाईँले समयमै पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँको आफ्नै कार्यशैलीले तपाईँलाई उत्प्रेरित पनि गर्न सक्ने दिन रहनेछ आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारिताका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज कुनै महत्त्वपूर्ण निर्णयहरू लिएर तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ आज तपाईँको बन्द व्यापार व्यवसायको क्षेत्र वातावरणका रूपमा सकारात्मक रूपमा तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईँको कुनै पनि सकारात्मक योजनामा परिवारबिच छलफल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि अझ लाभदायी दिन बन्नेछ आफ्नो सन्तान पक्षसँग तपाईँ निकटपन बढाउन सक्ने दिन हो सन्तानका आवश्यकताहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ कुनै पनि कारोबारका कुराहरू तपाईँका अधुरै छन् भने त्यस्ता कारोबारका कुराहरूलाई पनि तपाईँले मिलाएर अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँको प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने दिन रहनेछ कतै सामान्य घुमफिरको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने आज विद्यार्थीवर्गहरूका लागि केही नयाँ कुरा सिक्ने नयाँ ज्ञान सिक्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज रमाइलो कुराहरूमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ भने आज स्वस्थ खानपिन आहार विहारका कुराले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै महसुस गर्न सक्ने दिन रहनेछ यसरी हेर्दा तपाईँको लागि दिन सकारात्मक देखिन्छ आजका लागि शुभ अङ्क पाँच शुभ पहिलो शुभ दिशा पूर्व इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी, नमा यो दुर्गालाई नौपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् क्यान्सर कर्कट राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको परिश्रमले गर्दाखेरि आफैमा विश्वास नलाग नलागेका केही काम कार्यहरूलाई तपाईँले पूरा गर्न सक्ने समय छ तर आफूले कर्मशील भएर चाहिँ अगाडि बढ्नु पर्यो आज आफ्नो काम कार्यको क्षेत्रमा कुनै पनि काम कार्यमा तपाईँ बेसुरेपनले अगाडि बढ्नुहुन्छ भने चाहिँ कार्यमा ढिला सुस्ती आफैले पनि महसुस गर्न सक्ने समय रहेको छ भने आजको दिनमा कतै टाढिएका आफन्तजनहरूसँग केही नजिक हुने अवसर चाहिँ तपाईँले प्राप्त गर्न सक्ने वा आफन्त परिवारका लागि केही सहयोग गरेर बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा आजकै काम कार्यबाट सामान्य फाइदा होला तर तपाईँले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा बढी परिश्रम खर्चिँदाखेरि विशेष दीर्घकालीन कार्यमा तपाईँले फाइदा उठाउन सक्ने दिन पनि रहनेछ आजको दिनमा तपाईँले स्वास्थ्य खानपिन आहार बिहारका कुरामा चाहिँ विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ भने आज व्यक्तिगत जीवनमा सानातिना समस्याहरू रहन सक्छन् ती समस्याहरूलाई तपाईँले सुल्झाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ सामाजिक काम कार्यको क्षेत्रमा कतै सहयोग गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज समस्या दर्शाएर आफ्ना सहयोगीहरूबाट केही साथ सहयोग लिने कोसिस गर्दा चाहिँ तपाईँका लागि राम्रो हुनेछ तर अपरिचित व्यक्तिलाई छिट्टो विश्वास चाहिँ नगरु नै जाति हुनेछ भने आज बोली र व्यवहारमा सामान्य तपाईँले ध्यान दिएर भन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आज व्यवसायिक क्षेत्रमा नयाँ नयाँ लगानीका लागि भन्दा पनि आज गरेको लगानीहरूबाट मुनाफा लिँदै बन्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आजको दिनमा ईर्ष्या गर्ने व्यक्तिहरूबाट चाहिँ थोरै जोगिएर बढ्नुपर्ने समय रहेको छ कारोबारका कुराहरूमा शुभ समयमा कारोबारलाई सम्पन्न गर्नु आवश्यक पनि रहेको छ आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा विशेष आफू सहयोगी भएर बन्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धका लागि तपाईँले समय छुट्याएर बन्ने कोसिस गर्नु सबैको भावनालाई बुझेर बन्ने कोसिस गर्नुहोला पारिवारिक जीवन मध्यम रहेको छ भने आज विद्यार्थी विद्यार्थीवर्गहरूको लागि मनलाई स्थिर गरेर भन्नुपर्नेछ समय जुटाएर बन्नुपर्ने समय रहेको छ स्वास्थ्य खानपिन आहार बिहारका कुरामा ध्यान दिनुहोस् योगा मेडिटेसन गरेर बन्नुहुन्छ भने स्वास्थ्य पक्ष पनि सामान्य रहनेछ शुभ अङ्क चार शुभ रङ्ग रातो शुभ दिशा उत्तर देव सूर्य भगवान ओम गृह सूर्य आय नम यो मंत्र बाहर पट जपे दिन को सुरुआत कर आज को दिन शुभ रहो शुभ बन सकोस लियो सिंह रा सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ श्रमपूर्वक समर्पित भएर अगाडि बढ्न सक्ने दिन रहनेछ तपाईँले गरेको काम कार्यको सही मूल्याङ्कन हुन सक्ने दिन पनि रहनेछ भने आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन पनि रहनेछ कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ आफूले बनाएका कुनै पनि योजनाहरूलाई तपाईँले क्रमशः अगाडि बढाउन सक्ने दिन रहनेछ भने तात्कालिक फाइदा मध्यम रहन सक्छ तर दीर्घकालीन फाइदा तपाईँले उठाउन सक्ने दिन रहनेछ आत्मविश्वास बढ्न सक्ने दिन रहनेछ भने आज कर्मभन्दा पनि तपाईँले आफूभित्र रहेको ज्ञानको सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने कार्यक्षेत्र अझ राम्रो प्रभावकारी बन्न सक्ने देखिन्छ आज आफ्नो नियम अनुशासनमा रहेर तपाईँ आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि बढी फाइदा पुग्न सक्ने दिन रहनेछ चन्द्र गोचरले आज द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज कुनै धार्मिक कार्यहरूको आयोजना पनि हुन सक्ने दिन रहनेछ आज आफ्नो खुसीका लागि थोरै समय निकालेर बन्ने कोसिस गर्नु राम्रो हुनेछ आज केही जिम्मेवारीहरू थपिन सक्छन् आज सही व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने केही सकारात्मक नयाँ दिशाको खोजी गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आज इष्ट मित्रजनहरूबाट सामान्य साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने भौतिक स्रोत साधनले गर्दाखेरि कार्यमा थोरै सहजता चाहिँ अनुभूति गर्न सक्ने समय रहेको छ आजको दिनमा आफ्ना हितैषी मित्रजनहरूसँग पनि तपाईँ नजिक पनि बढाउन सक्ने दिन रहनेछ व्यापार व्यवसायको पक्ष आज केही सकारात्मक लाभ प्राप्त गर्दै कारोबारका कुराहरूलाई मिलाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा आर्थिक उन्नति प्रगतितर्फ तपाईँलाई गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विद्यार्थीवर्गहरूको लागि पढाइ क्षेत्रमा लगनशीलता पनि कायम गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धका कुराहरू तपाईँलाई सुन्दर लाग्न सक्ने दिन पनि रहनेछ सामान्य व्यस्तता चाहिँ बढ्न सक्छ आज परिवारबीच व्यवहारिक पक्षहरूलाई समस्याहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ अब यसरी हेर्दाखेरि तपाईँको लागि आजको दिन फलदायी नै देखिएको छ आजका लागि शुभ अङ्क तिन शुभरङ्ग सेतो शुभ दिशा पश्चिम इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई सोह्र पल्ट तपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ शि कन्या राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि आजको दिनमा आफ्नो बोली र व्यवहारले गर्दाखेरि आज काम कार्यको क्षेत्रमा सकारात्मक प्रभावका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ आफ्नो कार्यक्षेत्रमा व्यवहारिक रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने आज केही नयाँ जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ कुनै पनि लेखन आदि सृजनात्मक काम कार्यको पक्षमा तपाईँले केही प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज तपाईँको कार्ययोजना आर्थिक योजना कुनै पनि योजनामा सहयोगीहरूले केही हदसम्म तपाईँलाई साथ दिन सक्ने दिन पनि रहनेछ तपाईँले थालेका कुनै पनि योजनाबाट आज दीर्घकालीन रूपमा फाइदा उठाउन सक्ने समय पनि रहेको छ भने आज आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग तपाईँ नजिक हुँदै हुनुहुन्छ भने उहाँहरूको परामर्श तपाईँका लागि लाभदायी ठहरनेछ आज आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आज कारोबारका कुराहरूमा पनि केही सकारात्मक लाभ उठाउन सक्ने दिन रहनेछ अरूलाई प्रभावित पार्दै आफ्ना काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने दिन पनि रहने छ भने आज रोकिएका काम कार्यहरूलाई पनि पुरा गर्दै अगाडि बढ्न सक्ने वा अगाडि बढाउन सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईँको कार्य वातावरणलाई पनि आफ्नै प्रभावमा सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन हो गरेको कामको सही मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ आजको दिनमा तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने नयाँ नयाँ लगानीका लागि पनि सकारात्मक रहनेछौँ भने लेनदेनको कुराहरूमा केही सहजतापनको अनुभूति गर्न सक्ने समय रहेको छ आज आर्थिक वृद्धितर्फ तपाईँ लम्किन सक्ने समय पनि रहेको छ भने आज आफैमा सद् आचरण आत्मविश्वास क्रमशः बढ्दै जान सक्ने दिन रहनेछ परिवार आफन्तजनहरूसँग पनि केही नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ आजको दिनमा सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन पनि बढ्न सक्ने दिन हो भने आज गृहिणी वर्गहरूको लागि थोरै सहजतापन अनुभूति गर्न सक्ने समय रहेको छ भने आज विद्यार्थी विद्यार्थीवर्गहरूका लागि तपाईँको अध्ययन अध्ययन पक्ष पक्षलाई केही सुधार गर्दै सकारात्मक बाटोमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज स्वास्थ्य खानपिन आहार विहार आदिका कुराले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल नै रहन सक्ने दिन हो समग्रमा तपाईँका लागि दिन लाभदायी देखिन्छ आजका लागि शुभ अङ्क दुई शुभ रङ्ग हरियो शुभ दिशा दक्षिण इष्टदेव भगवती दुर्गा ओम दुर्गा नमः यो मन्त्रलाई नौपल्ट जप दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको मेहनत अनुसार तपाईँले चिताएको केही मूल्यहरूलाई तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ आज पहिले गरेको का काम कार्यको पक्षबाट केही लाभ प्राप्त गर्न सक्ने वा केही नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ आज प्रयास गर्दा केही अवसरहरूलाई हात पारेर तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ तपाईँको काम कार्य आर्थिक व्यवसायिक पक्षमा तपाईँलाई साथ दिनेहरू सहयोगीहरू पनि बढ्न सक्ने दिन रहनेछ भने आज पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने दिन रहनेछ तपाईँको काम कार्यको क्षेत्रमा केही चिन्ता तनाव नै थिए भने पनि त्यस्ता चिन्ता तनावका विषयहरू क्रमशः हटेर जान सक्ने दिन रहनेछ भने तपाईँको दैनिकी जीवनमा केही सकारात्मक परिवर्तनहरू तपाईँले महसुस गर्न सक्ने समय पनि रहेको छ यदि धेरै प्रयास गर्नुहुन्छ भने तपाईँले केही प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने कतै मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागी हुन सक्ने दिन पनि रहनेछ भने सामाजिक काम कार्यको क्षेत्रमा पनि तपाईँको उत्तिकै सक्रियता पनि बढ्न सक्ने समय रहेको छ आजको दिनमा तपाईँको कार्यवा तपाईँहरूलाई तपाईँ आफैले सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन हो व्यापार व्यवसायको क्षेत्रमा सामान्य सङ्घर्ष नै रहे तापनि आज बल बुद्धि दुवैको सही सदुपयोगले गर्दाखेरि सफलता प्राप्त गर्न सक्ने दिन पनि रहनेछ कार्य व्यवसायिक क्षेत्रलाई तपाईँले बढाउन सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईँका कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ आज केही मिठो मिठो भोजनको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने आज बोली र व्यवहारमा सकारात्मक प्रभाव पनि बन्न सक्ने दिन रहनेछ आफूभित्र रहेको लुकेको क्षमतालाई पहिचान गर्दै सही सदुपयोग गर्दै बन्ने कोसिस गर्नुहोस् आज प्रेम सम्बन्धको पक्ष सकारात्मक नै देखिएको छ भने आज शिक्षार्थी शिक्षार्थीवर्गहरूका लागि आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने समय रहेको छ आज धेरै अपच खाने कुराहरूमा चाहिँ तपाईँले थोरै सावधानी रहेर बन्नु आवश्यक रहेको छ अब यसरी हेर्दाखेरि समग्रमा तपाईँका लागि दिन राम्रो हुने देखिएको छ आजका लागि शुभङ्ग एक शुभ रङ सेतो शुभ दिशा पूर्व इष्टदेव सिद्धि ओम रिद्धि मह यो मन्त्रलाई पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ आज रहोस् टपियो वृश्चिक राश्च राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा तपाईँको आकस्मिक खर्च बढिदिन सक्छ यही कुराले गर्दा आर्थिक कुराहरूमा केही सङ्कट महसुस गर्न सक्ने दिन पनि रहेको छ आज कुनै अवसरका लागि तपाईँको व्यस्तता दौडधुप पनि गर्नुपर्ने अवस्था आइपर्न सक्ने समय रहेको छ भने आज कुनै राम्रो प्रतिफलका लागि तपाईँले आफूले पाएको कुनै राम्रो वस्तु त्याग्नुपर्ने अवस्था पनि आइपर्न सक्छन् आज व्यवसायिक क्षेत्रमा लगानी बढाउने कुराकानी पनि भइदिन सक्ने दिन रहेको छ भने आजको दिनमा आफ्नो काम कार्यको क्षेत्रमा समस्याहरू निम्तिन सक्ने दिन रहेको छ आज सरसापट ऋण लेनदेनका कुराहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज खर्च बढ्दिन सक्ने दिन रहनेछ आज केही यात्रा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज तपाईँको कुनै पनि प्रतीक्षाको फलमा अरू हावी भइदिन सक्छन् त्यस्ता कुराहरूमा पनि तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ अब तपाईँले थोरै सतर्क रहेर बढ्नुहुन्छ भने चा चाहिँ कतिपय काम कार्यहरूलाई तपाईँले संवादका माध्यमहरूबाट पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ आज अरूबाट उपेक्षा गर्नुभन्दा पनि आफैमा कर्मशील रहेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने थोरै मानसिक शान्ति कायम राखेर रा अगाडि बढ्नु तपाईँका लागि आवश्यक पनि रहेको छ आय आर्जन पक्ष मध्यम रूपमा तपाईँको अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज केही नराम्रो सङ्गतहरू बढदिन सक्छन् त्यस्ता कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ मनमा थोरै डर त्रास पनि रहन सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईँले विशेष सावधानी रहनुहोला सबै क्षेत्र क्षेत्रभन्दा राम्रो हुन्छ भनेको खोजी छैन आज तपाईँको कारोबारका कुरामा विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ भने आजको दिन पारिवारिक जीवनमा पनि एकअर्काप्रतिको समस्याहरूलाई बुझेर बढ्ने कोसिस गर्नुहोस् थोरै पारिवारिक दूरी खड्किन सक्ने समय रहेको छ भने आजको दिनमा प्रेम सम्बन्धको पक्षमा सामान्य रूपमा तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ वि र्थीवर्गहरूको लागि शिक्षा क्षेत्र त्यति राम्रो देखिएको छैन आज अन्य समस्याहरूलाई सताउन सक्ने पढाइमा पूर्ण रूपमा समय खर्चिएर बढ्न नसकिएला आज यी कुराहरूमा तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ स्वास्थ्यका कुराले आर्थिक खर्च गराइदिन सक्ने दिन रहनेछ स्वास्थ्य खानपिन आहार बिहारका कुराहरूमा ध्यान दिनुहोस् योगा मेडिटेसनका साथ तपाईँ अगाडि बढ्नु आवश्यक पनि रहेको छ आजका लागि शुभ अङ्क तिन शुभ रङ्ग रातो शुभ दिशा उत्तर उत्तरिष्टेव रुद्र भगवान् ओम रुद्रायन मह यो मन्त्रलाई पल्ट जप दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रह ¡Gracias! सेजिटेरियस राशि धनु राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा सामान्य रूपमा तपाईँका लागि दिन फलदायी नै देखिएको छ तर आज तपाईँको आफ्नो मेहनतमा अरूले फाइदा उठाउने चेष्टा चाहिँ गर्न सक्छन् त्यस्ता कुराहरूमा थोरै सतर्क रहेर बढ्नुपर्ने समय रहेको छ भने आय आम्दानीका स्रोतहरूलाई बढाउने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिन जति कर्म गर्नुहुन्छ तात्कालिक फाइदा चाहिँ मध्यम रूपमा रहला तर आज गरेको कर्मले दीर्घकालीन फाइदा चाहिँ पुग्न सक्ने दिन रहनेछ केही नयाँ नयाँ सम्भावनाहरू देखिन सक्ने दिन पनि रहनेछ भने काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई तपाईँले समाधान गर्नका लागि धेरै बलभन्दा पनि बुद्धिको सहयोग लिएर अगाडि बढ्नु आवश्यक पनि रहेको छ आजको दिनमा तपाईँले बोली र व्यवहारमा सकारात्मकपन महसुस गर्न सक्ने अरूको मन पनि तपाईँले जित्न सक्ने दिन रहनेछ तपाईँका कुनै पनि आधिकारिक काम कार्यहरूलाई पूर्ण रूपमा केही पूर्णता दिन सक्ने दिन पनि रहनेछ भने आजको दिन नकारात्मक परिस्थितिहरूलाई क्रमशः सुधार गर्न सक्ने दिन पनि रहनेछ आज तपाईँको आय आर्जन पक्ष सकारात्मक नै रहन सक्ने दिन हो तर केही खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि खर्च वर्चका कुराहरूमा चाहिँ तपाईँलाई विशेष सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आज बढी परिश्रम खर्चिँदाखेरि केही लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज श्रमको उचित मूल्याङ्कन पनि हुन सक्ने दिन हो कृषि पशुधन आदिको क्षेत्रमा तपाईँले लाभ उठाउन सक्ने समय रहने छ भने आज व्यापार व्यवसायको पक्ष सकारात्मक नै देखिएको छ आज व्यवसायिक क्षेत्रमा लगानी पनि बढ्न सक्छ गरेको लगानीहरूबाट मुनाफा प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्ने समय रहेको छ भने आज भौतिक स्रोत साधनको सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ आफ्ना परिवारजनप्रति आज नजिक भएर अगाडि बढ्न सक्ने एकअर्काप्रति सकारात्मक व्यवहार महसुस गर्न सक्ने दिन रहनेछ भने आज थोरै व्यस्तता आफ्नै कुराले बढ्न सक्ने दिन हो व्यस्तताका बावजुद आफ्नो प्रेम दाम्पत्य सम्बन्धका लागि थोरै समय छुट्याएर भन्नुहुन्छ भने तपाईँले केही खुसी पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पढाइ पक्ष सकारात्मक नै देखिएको छ स्वास्थ्य खानपिनका कुराहरूले गर्दाखेरि स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल नै रहन सक्ने दिन हो समग्रमा यसरी हेर्दाखेरि दिन सकारात्मक नै देखिएको छ आजका लागि शुभ अङ्क दुई शुभ रङ हरियो शुभ दिशा पश्चिम इष्टदेव देवी ओम दुर्गादेवी नम यो मन्त्रलाई नौपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् क्याप्टिकन मकर राशि मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले पहिले गरेको काम कार्यको चर्चा शुभचर्चा पनि चल्न सक्ने दिन रहनेछ र आज केही नयाँ अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ विशेष व्यक्तिसँगको भेटघाटले केही उत्साह पनि बढाउन सक्ने दिन रहनेछ भने आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले सकारात्मक प्रभुत्व जमाउन सक्ने दिन पनि रहनेछ आज तपाईँबाट रह केही कीर्तिमानी काम कार्यहरू सम्पादन हुन सक्ने दिन रहनेछ भने आज आवश्यक परेका साथीभाइहरूलाई केही सहयोग गर्दै अगाडि बढ्न सक्ने सहयोगमा जुट्न सक्ने दिन पनि रहनेछ आज सामाजिक दायित्व बन्न सक्ने दिन रहनेछ भने आज सम्पत्ति आदिको कारोबारको क्षेत्रमा पनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ व्यापार व्यवसायको क्षेत्रमा तपाईँ सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ भने तपाईँको दिनचर्या अझ सहज रूपमा व्यतीत हुन सक्ने समय रहेको छ आज कतै रोकिएको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा कार्यहरूलाई समयमै पुरा गर्दै सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो आफैमा कार्य कौशलमा निखार तपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्द सक्ने समय पनि रहेको छ आज विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको पक्ष पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आज प्रतीक्षा गरे अनुसार तपाईँले केही प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ आज लगानीकर्ताहरूका लागि लगानीका लागि पनि दिन राम्रो नै रहेको छ भने आजको दिन केही उपभोग्य वस्तुहरू जोड्न सक्ने किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि छ आज कार्यक्षेत्रमा थोरै व्यस्तता चाहिँ महसुस गर्न सक्ने समय रहेको छ आफ्नो सन्तान परिवारका लागि थोरै कोशिश का लागी खुशी सकने समय छुट्याएर बन्ने कोसिस गर्दा तपाईँका लागि अझ खुसी अनुभूति गर्न सक्ने समय पनि रहेको छ तपाईँको कार्य व्यवसायिक कुराहरूमा व्यस्तता बढ्न सक्छ व्यस्तताका बावजुद आफ्नो प्रेम सम्बन्धका लागि थोरै समय छुट्याएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ र प्रेमिल माहौल तपाईँले बनाउन सक्ने दिन पनि रहेको छ आज विद्यार्थी विद्यार्थीवर्गहरूको लागि तपाईँको अध्ययन अध्यापनको पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने समय रहेको छ आजको लागि शुभ अङ्क एक शुभरङ्ग सेतो शुभ दिशा दक्षिण इष्टदेव चण्डिका देवी ओम देवी नमह यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् इक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा सामाजिक वा कुनै पनि सहयोगीमूलक काम कार्यको क्षेत्रमा अभिरुचि बढ्न सक्ने दिन रहनेछ आज रोकिएको काम कार्यले निकास प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज केही नि नयाँ जिम्मेवारीहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ आज आवश्यक पर्दा सहयोगीहरूको साथ सहयोग लिएर तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज लोक समुदायको हितमा तपाईँबाट केही राम्रा कामहरू सम्पादन हुन सक्ने दिन रहनेछ धार्मिक कार्यहरूमा पनि कतै सहभागिता जनाउन सक्ने दिन रहनेछ आध्यात्मिक आस्था बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा कर्म क्षेत्रमा तपाईँले कुनै पनि सकारात्मक निर्णय लिएर बढ्न सक्ने दिन पनि रहनेछ मेहनतले तपाईँ आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने दिन रहनेछ भने आज प्रतिथि नतिजाले उत्साह जोगाउन सक्ने दिन पनि रहनेछ आज तपाईँले सकारात्मक निर्णयहरू गर्दै अगाडि बन्न सक्ने दिन रहनेछ भने आज श्रमिक वर्गहरूका लागि नोकरीजन्य काम कार्यको क्षेत्र पनि सकारात्मक नै रहनेछ थोरै फुर्सदिलो दिन पनि महसुस गर्न सक्ने दिन रहनेछ तपाईँको काम कार्यहरूलाई समयमै शीघ्र रूपमा सम्पादन गर्दै तपाईँ अगाडि बढ्न सक्ने नयाँ सद्विचारहरू आउन सक्ने नयाँ योजनाहरू पनि बन्न सक्ने दिन रहनेछ काम कार्यको क्षेत्रमा भएका कुनै पनि अबजेसहरू क्रमशः हटेर जान सक्ने दिन रहनेछ भने आजको दिनमा आफैमा आत्मसम्मान महसुस गर्न सकिने समय पनि रहेको आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यवसायिक कारोबारलाई पनि तपाईँले मिलाएर अगाडि बढ्न सक्ने रहने रहने दिन रहनेछ आफ्नो घर परिवारसँग निकटपन बढाउन सक्ने दिन रहनेछ भने आजको दिनमा सानातिना बाधा अर्जनका पछि लागेर आफ्नो समय बर्बाद चाहिँ नगर्नुहोला आया आम्दानी पक्षलाई अझ राम्रो बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन उपयुक्त नै बन्नेछ आज पारिवारिक साथ सहयोग घरमा केही उत्सवपूर्ण वातावरण तपाईँले महसुस गर्न सक्ने समय पनि रहेको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धमा आज खुसी प्राप्त गर्न सक्ने मनमा प्रसन्नता छाउन सक्ने दिन पनि रहनेछ शिक्षार्थीवर्गहरूका लागि आज तपाईँको पढाइ पक्षमा अझ सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो भने आज धार्मिक क्रियाकलापहरू बढी मात्रामा हुन सक्ने दिन रहनेछ आजको लागि शुभ अङ्क नौ शुभ रङ्ग रातो शुभ दिशा पूर्व इष्टदेव भगवान शिव ओम नमः शिवाय यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् मीन हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज थोरै उपलब्धिमा कतै चित्त बुझाउनु पर्ने अवस्था आइपर्न सक्छन् त्यस्तो परिस्थिति बन्दिन सक्ने समय पनि रहेको छ आज काम कार्यको क्षेत्रमा थोरै दौड़धुप गर्नु परेने दिन पनि रहनेछ भने आफ्नो काम कार्यको क्षेत्रमा केही अधुरैपन पनि रहन सक्ने दिन रहनेछ काम कार्यहरू कतै बिग्रिन्छ कि भन्ने डरले मनलाई त्रसित पनि गराउन सक्ने दिन रहनेछ भने आजको दिनमा पहिलेका काम कार्यमा भएका समस्याहरू पनि दोहोरिन सक्छन् त्यस्ता कुराहरूमा थोरै तपाईँले सतर्क रहनुहोला आज आफैमा उत्साहमा पनि कमी महसुस गर्न सक्ने समय रहेको छ भने आज महत्त्वपूर्ण काम कार्यको क्षेत्रमा तपाईँले बढी समय खर्चिनुपर्ने समय रहेको छ भने आज कतै धन धनवस्तुहरू हराउन सक्छ कि त्यस्ता कुरामा सावधानी रहनुहोस् बरु दिनचर्यालाई राम्रो बनाउनका लागि धार्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर अगाडि बढ्दाखेरि तपाईँका लागि केही राम्रो हुनेछ कुनै पनि कार्यक्षेत्रमा व्यवसायिक पक्षमा कारोबारको क्षेत्रमा तपाईँले हडबडीमा काम कार्य नगर्नुहोस् हडबडीमा कुनै पनि निर्णय भने नगर्नुहोला आज आफैमा थोरै जिज्ञासु स्वभाव बन्न सक्ने दिन रहनेछ भने आज तपाईँले समयप्रति थोरै सचेत रहेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ थोरै मन अस्थिर रहन सक्ने दिन रहनेछ मनलाई स्थिरता कायम राखेर अगाडि बढ्नु तपाईँका लागि आवश्यक पनि रहेको छ महत्त्वकांक्षी योजनाहरू अधुरै पनि रहन सक्छन् आजको दिन तपाईँले व्यापार व्यवसायको क्षेत्र मा थोरै सतर्क रहेर बढ्नुपर्नेछ व्यापार व्यवसायको क्षेत्रमा नयाँ नयाँ भन्दा पनि तपाईँले गरेको लगानीबाट मुनाफा लिँदै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ कतै गल्तीहरू भइदिन सक्छन् सतर्कता अप्नाएर बढ्ने कोसिस गर्नुहोस् सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ छैन थिर्मा तपाईँले थोरै सतर्क रहेर भन्नुहुन्छ भने तपाईँको दिनचर्या काम कार्यको क्षेत्रमा केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ प्रेम सम्बन्धका लागि आफै नजिक भएर भन्ने कोसिस गर्नुहोस् भावना बुझेर भन्ने कोसिस गर्नु राम्रो हुनेछ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि आज पढाइको क्षेत्रमा रुचि राखेर भन्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिनमा तपाईँले यात्राहरूका कुराहरूमा थोरै सावधानी रहेको राम्रो हुनेछ शारीरिकमा थोरै कमी कमजोरी अनुभूति गर्न सक्ने दिन रहनेछ खानपिन आहार बिहारका कुरामा पनि थोरै विचार पुर्याएर भन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ अब यसरी हेर्दै गर्दाखेरि तपाईँका लागि दिन पूर्ण रूपमा राम्रो चाहिँ देखिएको छैन आजका लागि शुभ अङ्क नौ शुभ शुभ अङ्क आठ शुभ रङ पहेँलो शुभ दिशा उत्तर इष्टदेव गणेश भगवान ओम गणेश सायन मह यो मन्त्रलाई एक्काइसपल्ट चपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस् राम्र आजको दिन शुभ रहोस् म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय श्री कृष्ण